Hi guys, welcome back to our channel. Feri pani naya video liyera hami upasthit bhayisakeka chhau. Naya viewer haru hununcha bhane, my name is Junu Chaudhary. Currently I'm working in a Queen Elizabeth Hospital as a mental health practitioner. So aaja hami chai anxiety ko barema kura garchhau, haina sabai le thaha chha anxiety bhaneko ke ho. Sabai jana le pray kunai na kunai time ma experience garisaknu bhayo hola anxiety. So today I'm gonna talk about how to overcome anxiety. I think more or less sabai jana le thaha bhayisakyo hola anxiety bhaneko ke ho bhanera. So direct hami lagau anxiety lai kasari overcome garna sakinchha bhanera. यसको चाहिँ एउटा लङ टर्म ट्रिटमेन्ट हुन्छ, एउटा सर्ट टर्म ट्रिटमेन्ट हुन्छ. सर्ट टर्म ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ एन्जाइटी एक्सपिरियन्स गरिसक्नुभयो भने तत्कालै तपाईँलाई चाहिँ त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने केही विधिहरू केही टिप्सहरू रहेको छ. र लङ टर्म एन्जाइटी ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, लाइक रेजिलेन्सी, इमोसनल इन्टेलिजेन्स. अब कतिपय एन्जाइटीको कारणले गर्दाखेरि चाहिँ पर्सनालिटी डिसअर्डर पनि हुनसक्छ, अथवा पर्सनालिटी डिसअर्डरले एन्जाइटी पनि हुनसक्छ. सो यो एउटा चाहिँ कुनै एउटा इन्डिभिजुअल चाहिँ रोग होइन, योसँग चाहिँ कम्बाइन भएर आउन सक्छ अरू कुनै समस्याहरू होइन. जस्तै अब फिजिकल हेल्थको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको फिभर कहिलेकाहीँ यत्तिकै पनि आउँछ, अथवा फिभर कुनै रोगसँग रिलेट भएर पनि आउँछ. सो एन्जाइटी भनेको पनि त्यही नै हो होइन. अब एन्जाइटी के कारणले हुन्छ भन्ने कुरातिर लागौँ पहिलो है. एन्जाइटी हुनुको कारण भनेको चाहिँ हाम्रो बायो साइको सोसल मोडल अनुसारको चाहिँ तपाईँको बायोलोजिकल कज हुन्छ, साइकोलोजिकल कज हुन्छ, सोसल कज हुन्छ, इन्भाइरोमेन्टल कज हुन्छ. सो बायोलोजिकलमा लाग्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ मोर लाइकली चाहिँ तपाईँको ब्रेनमा केमिकलहरू इम्ब्यालेन्स छ, अथवा ब्रेनसँग रिलेटेड केही प्रब्लमहरू छ. तपाईँ अब जन्मिँदै होइन अक्सिजनको कमीले जन्मिनु भएको छ, अथवा ब्रेनसँग होइन जुनसुकै प्रब्लम छ भने त्यसले गर्दाखेरि पनि एन्जाइटी हुनसक्छ, अथवा तपाईँको जिनको कारणले गर्दाखेरि पनि एन्जाइटी हुनसक्छ होइन. अब जिन अब तपाईँको चाहिँ अगाडिको पुस्तालाई हेर्ने भने कसैमा एन्जाइटी समस्या छ भने त्यसले गर्दाखेरि पनि डेभलप हुनसक्छ. सो अब साइकोलोजिकलमा त अब हामीले धेरै कारणहरू छ होइन. साइकोलोजिकलमा लाइक एन्ड अब एब्युज हुनसक्छ, इमोसनल नेग्लेक्ट हुनसक्छ, ट्रमा हुनसक्छ होइन, तपाईँको नेचुरल डिजास्टर हुनसक्छ, फाइनेन्सियल क्राइसिसले गर्दाखेरि हुनसक्छ. सो धेरै कारणहरू आउँछ होइन. अनि सोसलमा अब तपाईँको त्यही हो होइन, तपाईँको बुलिङ भयो, हरासमेन्ट भयो, डोमेस्टिक भायोलेन्स भयो. सो सबै यो फ्याक्टरहरूले चाहिँ तपाईँको एन्जाइटी अथवा डिप्रेसन अथवा अरू समस्याहरू चाहिँ निम्तिने गर्छ. अब हामीलाई चाहिँ प्राय अब एन्जाइटी डिप्रेसन मात्रै थाहा छ. सो हामी चाहिँ मोर कन्सर्न चाहिँ एन्जाइटी डिप्रेसनमा हुन्छौँ, तर त्यो अब भित्र हेर्दै जाँदाखेरि चाहिँ अब धेरै अरू समस्याहरू पनि हुनसक्छ. सो यसको अब लङ टर्म ट्रिटमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीलाई चाहिँ मुख्य कुरा चाहिँ इमोसनल इन्टेलिजेन्टको कुरा सिक्नुपर्ने हुन्छ होइन. इमोसनल इन्टेलिजेन्ट भनेको के हो त? इमोसनल इन्टेलिजेन्ट भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो इमोसनलाई चाहिँ आइडेन्टिफाई गर्न सक्ने होइन. आइडेन्टिफाई भयो भनेपछि तपाईँले तपाईँको इमोसनलाई कुन कुराले ट्रिगर गरिरहेको छ, पोजिटिभ अर नेगेटिभ वेमा, त्यो कुराहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ. त्यो भयो भने चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, मिनिमाइज गर्न सक्नुहुन्छ, तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ. सो हामीले चाहिँ इमोसनल इन्टेलिजेन्टको कुरा एकदमै सिक्नुपर्ने हुन्छ. तर हामीले चाहिँ इमोसनल इन्टेलिजेन्स सिक्ने भनेको चाहिँ मोर चाहिँ हामी आफ्नो चाइल्डहुड अपब्रिङ्गिङबाट चाहिँ नर्चरबाट चाहिँ हामीले सिक्छौँ होइन. तपाईँले चाहिँ कस्तो किसिमको बाल्यकालमा चाहिँ हुर्काइ पाउनुभयो त्यसमा एकदमै धेरै डिपेन्ड हुन्छ. ल म एउटा उदाहरण दिन चाहेँ होइन. सपोज होइन तपाईँ चाहिँ बच्चामा चाहिँ कुनै कन्सर्न तपाईँले आफ्नो फ्यामिलीमा राखिराख्नु भएको छ, तपाईँको हेल्थसँग रिलेटेड होला, तपाईँको स्कुलसँग रिलेटेड होला, तपाईँको साथीभाइ वाट एभर केही कन्सर्न राखिराख्नु भएको छ भने तपाईँको घरमा चाहिँ कतिको सुनवाई भइरहेको छ त तपाईँको नेगेटिभ इमोसनप्रति. हाम्रो अब नेपालमा कस्तो बानी छ भन्दाखेरि स्कल गर्ने होइन, केही बच्चाले सुनाइरहेको छ भने तिमी यस्तै त हो नि भनेर होइन दोष दिने हुन्छ. हामीले चाहिँ एउटा प्रोपर इमोसन एक्सप्रेस गर्ने वातावरण सिर्जना गर्न सकेको छैनौँ. हाम्रो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि चाहिँ मोर नेपाली कम्युनिटीमा चाहिँ नेपाली
नेपाली मात्रै नभएर यो चाहिँ अब ब्रिटिसमा पनि हुन्छ तर चाहिँ अब म चाहिँ अब नेपाली पेसेन्टहरूलाई चाहिँ पहिला चाहिँ पास्टमा धेरै हेरेको कारणले गर्दाखेरि चाहिँ मैले त्योसँग रिलेट गर्न चाहेँ सो त्यो कारणले गर्दाखेरि पनि पछि गएर तपाईँको चाहिँ इमोसनल रेगुलेसनमा चाहिँ समस्या आउँछ तपाईँको जीवनमा चुनौतीहरू आइपऱ्यो भने कसरी त्यसलाई मोडिफाई गर्ने ह्यान्डल गर्ने भन्ने कुराहरू थाहा हुँदैन इभन हामीलाई त आफ्नो इमोसनप्रति अवेर पनि हुँदैन सो त्यसले गर्दाखेरि पनि तपाईँको एन्जाइटी डिप्रेसन र अरू मानसिक समस्याहरू निम्तिन सक्छ सो पहिलो कुरा इमोसनल इन्टेलिजेन्स सिक्नु पऱ्यो है एन्ड देन आफ्टर रेजिलेन्सी भनेको के होला त रेजिलेन्सी भनेको चाहिँ तपाईँ चाहिँ आफ्नो कुनै पनि एउटा चुनौती आयो अथवा अब्सट्याकल सिचुएसन आयो भने त्योबाट तपाईँ कति चाँडो मुभन हुन सक्नुहुन्छ भन्ने कुराले पनि धेरै मायने राख्छ होइन सपोज उदाहरणको लागि चाहिँ हाम्रो नेपालमा चाहिँ बाढी पहिरो आयो होइन बाढी पहिरो आयो भनेपछि त्यो गाउँको चाहिँ प्राय घरहरू चाहिँ खोलाले बगायो अरे अब त्यही खोलाले बगायो भने तपाईँको कतिपय व्यक्तिहरू चाहिँ त्यही चुनौतीलाई सामना गरेर एकदम चाँडो मुभन हुन सक्नुहुन्छ धेरै सङ्घर्ष गर्ने स्ट्रगल गर्ने होइन अब आज यस्तो भयो त म भोलिको दिनमा कसरी बेटर हुन सक्छु भनेर पोजिटिभ कुराहरू हेर्ने एटलिस्ट म सेफ भएँ घर बगायो तर म बगेन भनेर सो त्यो रेजिलियन्सी दिने कुरा हो अब कतिपयलाई लाग्छ ओहो मेरो यो भयो त्यो भयो भनेर तपाईँको वर्षौँ बुढेसकालसम्म पनि त्यो कुराले चाहिँ होल्ड गरेर राखिराख्ने सो रेजिलियन्सी पनि एकदमै धेरै इम्पोर्टेन्ट पार्ट हो तपाईँको हरेक व्यक्तिहरूको जीवनमा चाहिँ चुनौतीहरू आउँछ त्यो चुनौतीहरूसँग चाहिँ तपाईँले कति चाँडो चाहिँ त्यसलाई पोजिटिभ वेमा इलाबोरेट गरेर होइन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरूले पनि डिटरमाइन गर्छ होइन सो द्याट इमोसनल रेजिलियन्सी को कुराहरू पनि सिक्नु पऱ्यो अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ हाम्रो कग्निटिभ डिस्टर्सन हुन्छ होइन हाम्रो सोचाइ एकदमै धेरै इम्पोर्टेन्ट रोल खेल्छ एन्जाइटी मिनिमाइज गर्नको लागि अथवा एन्जाइटी रिकभर हुनको लागि अब तपाईँले कसरी सोच्नुहुन्छ भन्ने कुरा महत्त्व राख्छ जस्तै कतिपय टाइममा चाहिँ हामीले चाहिँ एन्जाइटी भएको व्यक्तिले चाहिँ एकदम जेनरलाइज गर्ने कुराहरूलाई हुन्छ होइन जस्तै उदाहरणको लागि चाहिँ तपाईँको लाइफमा त्यो घटना घट्यो भने अथवा तपाईँको साथीको लाइफमा घट्यो भने सबै मान्छे यस्तै हुन्छन् भन्ने टाइपको उदाहरणको लागि होइन तपाईँको पार्टनरसँग ब्रेकअप भयो भने सबै केटाहरू यस्तै हुन्छन् सबै केटीहरू यस्तो हुन्छन् भने त्यो किसिमको जर्नलाइज गर्ने बानीहरूले गर्दाखेरि पनि एन्जाइटी हुन्छ अनि अर्को कुरा भन्दाखेरि जम्पिङ टु द कन्क्लुजन कुराहरू नबुझेर चाहिँ हामीले पर्याप्त इन्फर्मेसनहरू नलिएर आफ्नो स्टेरियोटाइप बिलिभले चाहिँ कन्क्लुजनमा जम्प गरिदिने पक्कै यही नै होला भन्ने होइन त्यस्तो कुराहरूले पनि हुन्छ र अनरियलिस्टिक एक्सपेक्टेसनहरूले पनि हुन्छ होइन लाइफलाई चाहिँ एउटा स्मुथ रोड मात्रै सम्झिने होइन लाइफमा त चुनौती आउनै हुँदैन अब्सट्याकल आउनै हुँदैन होइन स्मुथली जानुपर्छ र आफ्नो एक्सपेक्टेसन फुलफिल गर्नको लागि चाहिँ एकदमै अरूबाट अरू आशाहरू राख्ने होइन त्यो बानीले गर्दाखेरि पनि एन्जाइटीहरू हुनसक्छ सो यस्तो थुप्रै कारणहरू छ एन्जाइटी हुनुको पछाडि भनेपछि कारण पनि तपाईँको थटमै छ भने समाधान पनि त्यही थटकै हिसाबले हुन्छ होइन सो यो त अब तपाईँको लङ टर्म एन्जाइटीलाई रिकभर गर्ने तरिका भयो जस्तै अब अर्को चाहिँ तपाईँको माइन्डको कुरालाई पनि बुझ्नुपर्ने हुन्छ होइन तपाईँको अनकन्सियस माइन्ड सबकन्सियस माइन्ड कन्सियस माइन्ड कसरी ओक गर्छ भन्ने कुरालाई पनि बुझ्नुपर्ने हुन्छ कतिपय चाहिँ हाम्रो एन्जाइटी हुनुको कारण भेटाउँदैनौँ तर तपाईँको बाल्यकालदेखिको कुनै ट्रमा होल्ड गरेर राख्नु भएको छ अनकन्सियसली तपाईँलाई त्यो इमोसन आउनुमा चाहिँ हेल्प गरिरहेको हुन्छ सो द्याट हामीलाई अनकन्सियस माइन्ड भनेको के हो कन्सियस माइन्ड भनेको के हो सबकन्सियस माइन्ड भनेको के हो यसले कसरी फङ्सन गर्छ भन्ने कुराहरू सिक्नुपर्ने हुन्छ यो भनेको लङ टर्म एन्जाइटी ट्रिटमेन्ट हो अब लगाऊँ हामी सर्ट टर्म एन्जाइटी ट्रिटमेन्टको तर्फ सर्ट टर्म एन्जाइटी ट्रिटमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हाम्रो लाइफस्टाइलमा मोडिफाई गर्नुपर्ने हुन्छ जस्तै तपाईँले चाहिँ अब क्याफिन इन्टेक धेरै गरिराख्नु भएको छ सुगर इन्टेक धेरै गरिराख्नु भएको छ भने तपाईँलाई चाहिँ एन्जाइटी हुने चाहिँ एकदमै धेरै पोसिबिलिटी हुन्छ र अर्को रिजनमा भन्नुपर्दा तपाईँ चाहिँ अल्कोहल इन्टेक गरिराख्नु भएको छ भने अल्कोहल इन्टेक गर्ने व्यक्ति र तपाईँको विभिन्न ड्रग्सहरू युज गर्ने लाइक अब तपाईँको विड भयो अनि तपाईँको हिरोइन भयो कोकाइन भयो यस्तो ड्रग्सहरू युज गर्ने व्यक्तिलाई चाहिँ धेरै चान्स हुन्छ एन्जाइटी हुनुको पछाडि अथवा कोही व्यक्तिले त यो एन्जाइटी हुन्छ भनेर यो चाहिँ तपाईँले कोपिङ मेकानिजमको लागि पनि खान थाल्नु भएको होला सो द्याट यो भनेको चाहिँ इन्टर रिलेटेड हो भाइस वर्सा हो एन्जाइटी भएको व्यक्तिले पनि त्यो ड्रग्सहरू लिनसक्छ अल्कोहलहरू अथवा अल्कोहल लिने व्यक्तिलाई पनि एन्जाइटी हुनसक्छ त्यो कुराहरू चाहिँ तपाईँले कट गर्दै जानु पऱ्यो होइन
अनि त्यसपछि तपाईँको अर्को भन्नु पर्दाखेरि चाहिँ तपाईँले ट्रिगरिङ फ्याक्टरहरू थाहा पाउनु पऱ्यो कि तपाईँले कुन टाइममा एन्जाइटी हुन्छ, तपाईँ बिजी नहुँदा एन्जाइटी हुन्छ कि तपाईँ धेरै सुगरयुक्त खाँदाखेरि एन्जाइटी हुन्छ कि तपाईँ खाली बसेर नेगेटिभ सोच्दाखेरि अथवा नेगेटिभ न्युज हेर्दाखेरि एन्जाइटी हुन्छ कि, त्यो कुराले कट अफ गर्नु पऱ्यो क्या, ट्रिगरिङ फ्याक्टर थाहा पाउनु पऱ्यो कुन टाइममा हुन्छ भनेर। तपाईँले एउटा जर्नल बनाउनु पऱ्यो, नोट बनाउनु पऱ्यो, लेख्नु पऱ्यो होइन, यो टाइममा यो सोच्यो भने अथवा यो गऱ्यो भने मलाई एन्जाइटी हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। सो त्यसको लागि चाहिँ तपाईँलाई एक्सर्साइजहरू गर्नु पऱ्यो होइन। अब एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँको ब्रेनबाट चाहिँ डोपामिन केमिकल रिलिज हुन्छ र इन्डोर्फिन केमिकल रिलिज हुन्छ। इन्डोर्फिन भनेको तपाईँको पेन रिलिफर हो होइन, तपाईँको डोपामिन भनेको चाहिँ तपाईँलाई मोटिभेट राख्ने हर्मोन हो। तपाईँ एन्जाइटी भयो र थचक्क बस्नुभयो बेडमा, मोबाइल चलाउने, स्क्रल गर्ने, नेगेटिभ सोच्ने, ओभर थिङ्क गर्ने, छटपटिने, बेचैन हुने, त्यस्तो घरभित्र गर्नुभयो भने तपाईँको एन्जाइटी समाधान हुँदैन। सो द्याट तपाईँलाई तपाईँको ब्रेनले चाहिँ एन्जाइटीको टाइममा रिवार्ड फिल गर्नुपर्ने हुन्छ। सो रिवार्डको लागि चाहिँ तपाईँ एक्सर्साइज गर्नुहोस्, तपाईँको ब्रेनबाट इन्डोर्फिन रिलिज हुन्छ, डोपामिन रिलिज हुन्छ, अथवा केही बेटर काम गर्नुहोस्, कसैको लागि भलेन्टियर गर्नुहोस्, काम गर्न जानुहोस्, शरीरलाई हल्लाउनुहोस्, हलचल गराउनुहोस्, त्यसले तपाईँलाई इन्डोर्फिन नेचुरली सेक्रेट गर्नमा हेल्प गर्छ। अब कोही व्यक्ति कस्तो हुन्छ, एन्जाइटी भयो, कोकाइन खाम न त, हिरोइन खाम न त, अल्कोहल खाम न त, त्यसले पनि निकाल्ने इन्डोर्फिन नै हो, त्यसले पनि निकाल्ने डोपामिन नै हो, तर त्यो चाहिँ हानिकारक हो लङ टर्म पिरियडको लागि, सर्ट पिरियड अफ टाइमको लागि निस्क्यो होइन। तपाईँको त्यो केमिकलहरू रिलिफ फिल भयो, सबै कुरा बिर्सेको फिल भयो, एकदमै सोसल एन्जाइटी भएको व्यक्तिले त झन् यो खायो भने चाहिँ अगाडि बोल्न सकिन्छ भनेर खान्छ होइन। त्यो सर्ट पिरियड टाइमको लागि हो, लङ टर्ममा तपाईँले त्यहीलाई हेलुजिनेसन निम्त्याउँछ, डिलुजन, सिजोफ्रेनिया, तपाईँको प्यारानोइड निम्त्याउँछ। सो द्याट हामी चाहिँ एकदमै कन्सर्न हुनुपर्छ यो म्याटरमा। सो अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ एन्जाइटी भएको व्यक्तिले चाहिँ एकदमै धेरै आफ्नो थटमा ध्यान दिनुपर्ने हुन्छ होइन। अब हामी चाहिँ मोर लाइकली कुनै पनि कुराहरू ह्याप्पिन हुन्छ भन्ने कुरा चाहिँ पर्सिभ भइरहन्छ कि ब्रेनमा, यस्तो घटना हुने हो कि, यो हुने हो कि, मलाई हार्ट अट्याक हुने हो कि, मलाई ठुलो रोग लाग्यो कि भने, यस्तो किसिमको भइरहेको हुन्छ। सो त्यो नेगेटिभ हाम्रो चाहिँ फ्युचरप्रति एउटा सोच्ने बानी छ, त्यो पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन। जुन चिज चाहिँ घट्दै घट्दैन, अब धेरै हुन्छ कि एन्जाइटीमा पनि, अब कुराहरू लाइक अब मलाई हार्ट अट्याक हुन्छ कि, मलाई ठुलो रोग लागेको छ कि, भोलि म यस्तो हुन्छ कि, यो मर्छ कि, त्यो मर्छ, यति धेरै एन्जाइटी हुन्छ होइन। त्यो कुनै एउटा स्पेसिफिक एन्जाइटीले समात्नै सकिँदैन कि, त्यति धेरै एन्जाइटी हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी आफ्नो खानपिनमा ध्यान दिउँ होइन, आफ्नो एक्सर्साइजहरू गर्ने, आफ्नो थटमा ध्यान दिने, अनि त्यसपछि तपाईँले कुनै नेगेटिभ कुरालाई होल्ड गरेर राखिराख्नु भएको छ भने आफ्नो साथीहरूसँग, आफ्नो नजिकको व्यक्ति को छ जसलाई ट्रस्ट गर्न सक्नुहुन्छ, उहाँहरूसँग सेयर गर्नुहोस् होइन। तर सबैभन्दा बेटर चाहिँ एउटा इन्गेज गराउनुपर्छ जस्तो पनि लाग्छ मलाई, माइन्डलाई होइन। माइन्डलाई हामीले इन्गेज गराउन सकेन भने एन्जाइटी एकदमै धेरै ट्रिगर गर्छ। कारण एउटा हुन्छ, तर तपाईँले माइन्डलाई इन्गेज गराउनु भएन भने तपाईँको हजारौँ कारण आउँछ अनि तपाईँको एन्जाइटी ब्रस्ट आउट हुन्छ, यति छटपटिनुहुन्छ होइन। तपाईँले अरू व्यक्ति हाँस्छ तपाईँले देखेर एन्जाइटी नभएको, के छटपट्यायो होला, के छ समस्या, बुझ्न पनि सक्दैन। सो द्याट चाहिँ आफूले नै वर्कआउट गर्नुपर्ने हुन्छ। अनि अब एन्जाइटीको कारणले गर्दाखेरि चाहिँ, अथवा पर्सनालिटी डिसअर्डर पनि एन्जाइटी हुनसक्छ। सो एन्जाइटीमा मात्रै सीमित नहुनुहोस् होइन, माइट बी अरू कजहरू हुनसक्छ। सो द्याट अब तपाईँको लङ टर्म भइसक्यो, त्यो कुरा रिकभर भइरहेको छैन भने प्रोफेसनलको हेल्प लिनुहोस् होइन। त्यो कुराहरूले पनि तपाईँलाई चाहिँ हेल्प गर्छ। अरू केही सोध्नुपर्ने छ भने तपाईँहरूले चाहिँ मलाई कमेन्ट्समा सोध्न सक्नुहुन्छ। केही रिलेटेड क्वेसनहरू छ भने म चाहिँ युट्युबमा धेरै व्यक्तिहरूले चाहिँ क्वेसन सोध्नु भएको छ, सो त्यसको चाहिँ एन्सर दिने प्रयास गर्छु। सो त्यही नै हो गाइज, आई थिङ्क मैले अब भिडियो पनि लामो हुन्छ, अलिक सुन्नमा पनि बोरिङ हुन्छ होइन। सो सर्ट सर्ट भिडियो चाहिँ बनाउने मैले प्रयास गरिरहेको छु। सो अब यो भिडियोमा मैले समेट्न सकेको छैन भने पनि तपाईँहरू कमेन्टमा गएर कमेन्ट लेख्नुहोस्, म अर्को भिडियोमा चाहिँ समेटेर चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु। सो त्यही हो गाइज, स्टे कुल, स्टे सेफ, टेक केयर अफ योर मेन्टल हेल्थ, पानी टन्न खानुहोस्, एक्सर्साइज गर्नुहोस्, पोजिटिभ हुनुहोस्, चिल हुनुहोस् गाइज। सो अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, म मेन्टल हेल्थ रिलेटेड भिडियोहरू पनि अपकमिङ डेजमा लिएर आउने नै छु। अन्टिल देन, बाई बाई, टेक केयर।